जनता को चाहना भावना र आवश्यकता ये तीन कुरा हेर्नु पर्यो नि नीति बनाउँदा त कुन चाहिँ पागलले बनाएको हो त्यो नीति त्यस्तो आउनुस् त तपाईं असार साममा आउनुस् ए डुबान भएर बसिरा हुन्छ जनता को चाहना भावना र आवश्यकता ये तीन कुरा हेर्नु पर्यो नि नीति बनाउँदा त कुन चाहिँ पागलले बनाएको हो त्यो नीति त्यस्तो आउनुस् त तपाईं असार साममा आउनुस् ए डुबान भएर बसिरा हुन्छ कुन चाहिँ बदमाशले चाहिँ तपाईको त्यो चाहिँ नि के रे 3 महिना चाहिँ डुबान हुने ठाउँमा बनाउन लायो के नि त्यो त्यो सुन्नु है इतिहासमा के वर्षको 3 महिना त्यो उपरि त छैन भने क्यान्सल गरौ नि त ल एउटा पनि नगर बनाइसकेको छैन 20 वर्ष भइसक्यो एउटा मात्रै बनाएको भए त बन्थ्यो होला नि दुईटा मात्रै आवश्यकता आएर बनाएको बन्थ्यो होला नि सुन्नु धरानको जस्टिफाई गर्नु कि विराट नगर नजानुस् कि तपाईँहरूले झरान जस्टिफाई गर्नु विराट नगर पनि हाम्रो एयरपोर्ट कुन चाहिँ एयरपोर्ट कुन दिन खुल्छ भन्ने मलाई थाहा हुँदैन त तथ्याङ्क दिँदा डाटा दिँदा ब्रिफिङ गर्दा सही तरिकाले गर्नुपर्छ ठिक छ विराट नगर हामी तपाईँहरूको कहाँ डाटामा के अरे उभिएर काम गरिरहेको हुन्छौँ होइन अब त्यसो भएको कारणले तपाईँहरूले सही वर्षाको कारणले विराट नगर विमानस्थल बन्द भएको छैन के भन्छ पार्लियामेन्टको लागि सारा देशै निर्वाचित क्षेत्र एउटा हाम्रो लागि यता सुन्नुहोस् सर तपाईँहरू कर्मचारीहरूले प्राविधिकहरूले जनताको प्रतिनिधिलाई होइन तपाईँको चाहिँ नि के अरे अनि हामी त्यहीँको मान्छे होइन तपाईले छुट्टुलो कुरा गर्नु भने त्यही सरकारको यहाँनिर तपाईँ बिस्तारै बुझाउनु पर्यो नि त बुझाउनु पर्यो नि त बिस्तारै बुझेर मैले मानिसहरू के अरे मेरो साहबले के भन्नु छ भने अब यसमा के गर्नु पर्यो भने पहिला सरकारको तर्फबाट यो के घोषणा हुनु पर्यो धरानमा विमानस्थल गर्ने भनेर क्याबिनेट घोषणा गर्नु पर्यो नम्बर एक होइन हो किनभने यो सङ्घ सरकारको हो सङ्घ सरकारले जहाँ घोषणा गर्छ त्यो पनि अहिले भने 2015 ऐन ले कसलाई मात्रै अधिकार दिएको छ भने नेपाल सरकार मन्त्री परिषदले मात्रै भन्न सक्छ कि विमानस्थल कहाँ बनाउने हो कहाँ नबनाउने त्यहाँ हुनु पर्यो त्यसका लागि बजेटरी सिस्टममा चाहिँ यो रिपेक्ट हुनु पर्यो नीतिमा आउनु पर्यो सरकारको अनि सरकार नीतिमा आउँदाखेरि चाहिँ हवाई नीति पनि के भन्छ भने परिवर्तन गरेर जानु पर्यो यो हो नि त कुराहरू गर्ने बन्दै नभएको एयरपोर्ट 3 महिना बन्द छ त्यो होइन नि त एक दिन बन्द भएको छ नि बर्खामा 3 महिना कसरी बन्द हुन्छ एयरपोर्ट कारण त त्यहाँबाट नै सुरु भएको छ धरानको जस्टिफाई गर्नु कि विराट नगर नजानुहोस् कि तपाईँहरूले धरान जस्टिफाई गर्नु विराट नगर पनि भावनात्मक रूपले हेर्दाखेरि धरानमा एयरपोर्ट बनाउनु पाए राम्रो हुन्थ्यो भन्ने मलाई अहिले पनि लाग्छ अहिले पनि सबै हिसाबले अहिले कालीकोट र मसिने चौरको एयरपोर्ट हामीले उद्घाटन गर्न सकेको छैन उद्घाटन गरेको भोलिपल्टदेखि एयरपोर्ट चल्दै छैन भन्ने छ सर्वेक्षणमा एयरपोर्टै नचल्ने कि उद्घाटन चाहिँ गर्नुपर्ने अरबौँ खर्च भयो भोलिदेखि मान्छे नै अब त्यहाँ चढ्ने छैन तर धरान त त्यस्तो पनि होइन धरान त अलिक सम्भावना भएको पनि हो अब हवाई नीतिको कुरा जहाँसम्म छ देशभरिको निम्ति नीति हो धरानको लागि मात्रै होइन फेरि यो ल धरानमा चाहिँ त्यतिको लागि खोलिदिउँ न त भनेर नीति संशोधन हुँदैन यो त खोलेपछि देशव्यापी खोल्नुपर्छ र देशमा फेरि एउटा एयरपोर्ट बनाउने यस्तो लहर चल्छ कि रोकेर रोक्न पनि सकिँदैन राज्यलाई पनि चुनौती छ प्रत्येक अब टोलटोल जस्तैमा प्रत्येक सहर सहरमै माग्न थाल्छ सेन्ट्रल ठाउँमा बनाउँदा यहाँ किन नबनाउने भने दबाब सिर्जना भइहाल्छ नेपालमा यस्तो हुनुको कारण चाहिँ के रहेछ भने अस्थायी सरकार हुने प्रत्येक मन्त्री ल्याएर आफ्नो तपाईँको चाहिँ राजनीतिक दबावको भरमा तपाईँको लोकप्रियता कमाउने नाममा एयरपोर्टहरू घोषणा गर्दै जानेर नचलेको रहेछ कि जस्तो पुलकै कुरा गर्ने भने मेरो भोजपुर जाने पुल दुईवटा नदीमा 14 बनिँदैछ तर एउटा पनि नगर बनाइसकेको छैन 20 वर्ष भइसक्यो एउटा मात्रै बनाएको भए त बन्थ्यो होला नि दुईवटा मात्रै आवश्यकता आएर बनाएको बन्थ्यो होला नि 14 तपाईँको सुरु गर्दाखेरि प्रत्येक मन्त्रीले गर्दै जाँदा त्यो भनिएको छैन यो यसरी हाम्रो शक्तिहरू विन्यास भइराखेको छ भनौँ न अब यसको लागि यो हवाई नीतिको सन्दर्भमा म मन्त्री परिषदमा पनि छलफल गर्छु प्रधानमन्त्रीसँग पनि म एकदमै म गर्छु यसले तपाईँको संशोधन गर्दाखेरि यसले देशभरि पार्ने प्रभावको बारेमै त्यो छलफल हुन्छ धरानलाई केन्द्रमा यसमा नि अब यहाँ यस्तो के निर्णय गर्नु पर्यो हवाई नीतिमा जेसुकै भए पनि धरानको हकमा चाहिँ
त्यो चाहिँ नबनाइ नहुने नै अहिलेको आवश्यकता हो त्यहाँको माग मात्रै नभए आवश्यकतै हो भनेर प्रमाणित भयो भने धरानको मात्रै होइन त्यो पहाडी जिल्लाको कन्सर्न पनि हामी सबै क्याबिनेटले हैन त्यो त धरान भयो त सबैमाथिको त आउने गरेर भोजपुरको आधा मान्छे आउँछ भोजपुरको आधा हैन प्राय मान्छे आउँछ त्यहाँबाट पपुलेसन देखि आउँछ तापले त्यहाँदेखि उता पाउँछ खोटाङकै चाहिँ विराटनगर झर्दैन किनभने काठमाडौँ आइहाल्छ खोटाङकै चाहिँ देर भयो मेरो साहब तेह्र थुम धनकुटा कलिडोरको बाटोले गर्दाखेरि बारेमा म माथि पनि छलफल गर्छु प्रधानमन्त्री छलफल गर्छु तर स्थानीय वातावरण बनाउने कुरामा तपाईँहरूले जिम्मा लिने भोलि जग्गा अधिग्रमण गर्दाखेरिदेखि लिएर सबै कुरा अधिक्रमण त फेरि यो मन्त्रालयले छुट्याउँदैन है बजे यो त माथि अर्थ मन्त्रालयले छुट्याउनु पर्छ यतातिर पनि हामी संयुक्त रूपमा अबको बजेटमा पहल गरौँ प्राविधिक रूपमा कति सकिन्छ भर्सक सजिलो नै हुने गरी तपाईँले पनि बल गरिदिनु हुन्छ माथि बल गर्ने यो तिनवटै चाहिँ खुट्टाले टेकेर हिँड्नु यस्तो कुरा चाहिँ सुन्नु मन लागेको थियो यो कुरा र अर्को कुरा थियो जुन नीति भन्नुभयो नि त्यो पहिला यतिले बनाउँछु भन्दाखेरि त फेरि धरान त्यही थियो होला कि त्यतिखेर चाहिँ धरानमा मैले त्यही सोधेको अघि त्यतिखेर यो नीति हुँदाहुँदै यतिले किन त्यो बनाउनु त्यसले गर्दा कुराहरू छन् नीति त हामी हामीले बनाउने हो जनताको प्रतिनिधिले भन्छ है लु मानन्जी एकदम ठुलो यता हो विश्वासका साथ हामी कुनै नीति तथा कार्यक्रम भने के हो भने हामी पनि तपाईँको चाहिँ जनताबाट निर्वाचित भएर अनुमोदित भएर आएको मान्छे कि नीति तथा कार्यक्रम चाहिँ जनताको भावना आवश्यकता चाहना अनुसार हुन्छ ठिक छ है सुन्नु न अर्को कुरा विराटनगरमा एयरपोर्ट बनाउँदै गर्दा है कुन चाहिँ बदमासले चाहिँ तपाईँको त्यो चाहिँ नै के अरे तिन महिना चाहिँ डुबान हुने ठाउँमा बनाउनु लायो के नै त्यो त्यो वर्षको तिन महिना त्यो उपयुक्त छैन भने क्यान्सल गरौँ त ल यता हुन्छ वर्षको तिन महिना डुबान हुने वर्षको तिन महिना चाहिँ तपाईँको कुइदो के अरे तुवालोमा बस्ने त्यो त्यस्तो ठाउँमा है एयरपोर्ट बनेर चाहिँ दुनियाँ मान्छेले दुःख दिएको छ आज म आफैले अस्ति आउँदाखेरि चाहिँ तपाईँको सात घन्टा पर्ने एउटा धरानको महानगरपालिकाको प्रमुखले सात सात घन्टासम्म चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा वेट गरेर बस्छ है अनि पब्लिकले कति दुःख पाइराखेको होला त्यसको पनि त हिसाब गर्नु पर्यो होला नि त त्यो नीति तुरन्त संशोधन गर्नु ठिक छ मेरो सर त्यो त मैले तुरन्त संशोधन गर्नु ठिक छ जनताको चाहना भावना र आवश्यकता यी तिनवटा कुरालाई हेर्नु पर्यो नि नीति बनाउँदा त कुन चाहिँ पावरले बनाएको त्यो नीति त्यस्तो आउनुहोस् न तपाईँको असार साउनमा आउनुहोस् ए डुबान भएर बसिरहेको हुन्छ पानीको बोटमा जानुपर्ने विराटनगरको नभए पनि हामीलाई बस्नु मिल्ने जति बस्यो है बस्नु मिल्ने जति बस्नु सबै बसेपछि छैन एक हप्ता
Kurang nusunus kam gurus. Kurang nusunnya kam ber. Ya. Apa? Nasa. Ada mana? Sanse. Sanse. Pasti dalam palo. Nepal. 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 Namaskar, ma Nol Bikram Thapa, Prabandhak Aerodrome Engineering Vibhag. Ma Gokul Limbu, Dharan 15, Ali ma Kathmandu ma chu. Namaskar, ma Bhupen Shrestha, Karmachari Dharan Upa Manavar Parikrama. Sir, Dharani ko matre bhai na, hajurlai pura Nepal ko manche Look like airport. त्यहाँ के सम्भव हुन्छ त चल्ने भन्दाखेरि साथीहरुको जवाफ चाहिँ छिटफुट यसरी त पसेको छैन हो विराटनगरबाट 72 सिटे 5000 मा आउँछ त्यसको त 15000 हुन्छ भाड सकिदैन अनि त्यहाँको नागरिकलाई एयरपोर्ट बनाउन नाममा भाड पर्छ सानोको त स्वाभाविक महँगो हुन्छ नि भाड भन्ने पनि साथीहरुले गर्नुभयो सानैको बनाइदियो भोलि तपाईको मानिनु 72 सिटे एकैले 42 सिटे नै प्लेन रहेर गयो भने पनि विराटनगर पन्द्र भाडा त त्यसको धेरै महँगो हुन्छ सानोको त महँगै हुन्छ नि त भाडा फेरि यो समस्या छ अलिकति मेरो कुरा है अब अन्तिममा त नेपाल विकसित हुँदा फेरि यहाँ जहाज छैन ट्रेन चाहिँ सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ किनभने यसको त दुर्घटना स्केल पनि एकदमै सानो जस्तो सुकै मौसममा पनि जाने अचम्म मलाई के लाग्यो भने बेजिङबाट तपाईको सांघाई जाँदा आकाशबाट जाने जहाज र जमिनबाट जाने ट्रेन हामी सँगै पुग्ने 4 घण्टामा के प्रति सेकेन्ड चाहिँ 400 झन्ने झन्ने 500 घण्टा चाहिँ 500 किलोमिटर हिँड्दो रहेछ भने नेपालमा त 1 घण्टामा त वार पारै हुँदो रहेछ जस्तो लाग्छ अहिले त झन् हाइपरसोनिक भन्ने ट्रेन आइछ त्यस्तो ट्रेनहरु भए त नेपालमा त एयरपोर्टै चाहिँदैन के यो दोस्रो अनुभव के छ भने 22 वटा एयरपोर्टहरु अहिले गौचरण भएको छ नेपालमा यो अध्ययन गराउन पर्ने कारण यो हो के अचुवाको घरमा बनाइहाल्ने यानि कसै राजनीति दबाबमा बनाइहाल्ने अनि भोलिदेखि चलाउन नसक्ने जस्तो अहिले दाङमा एयरपोर्ट बनाउने कि नबनाउने दाङमा एउटा एयरपोर्ट छ त्यो एयरपोर्टलाई तपाईको चाहिँ जग्गा अधिग्रहण गरेर बनाउँदा फेरि 42 अरब मोटामोटी पैसा जान्छ तर हामीले 6 अरबमा बनायौं या चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल 6 अरबमा अन्तर्राष्ट्रिय विमानस्थल नै बन्द रहेछ गौतम बुद्ध 7 अरबमा भने त्यो 42 अरब खर्च गर्दा पनि तपाईको चाहिँ एटीआर 72 सम्म दुखले जान्छ कि भन्ने त अगर त्यो पनि नाइट जाँदैन नाइट जाँदैन अनि हामीले लगानी गर्ने भोलि नचल्ने हो भने त राज्यलाई भारमा ती खरबौं रुपैयाँ आज तमेको चाहिँ भइराखेको छ राज्यलाई भार परिराखेको छ त्यसकारणले नहडबडाई अध्ययन राम्रो गर्नु त्यो वैज्ञानिक अध्ययन अनुसन्धानबाट बनाइसकेपछि त्यो चाहिँ एकदमै त्यसको चाहिँ दीर्घायु हो मोटामोटी हेर्दाखेरि अब स्वाभाविक रूपले तलभन्दा माथि धरानमा कुहिरो कमै लाग्छ
Dugaan udah na, tuh kurang sahih nih waktu kurang. Apa tisu waktu mana nih? Biratnagar, apa Biratnagar terkiri para? Chandragadi. Bharatpur, ini ta, ek apusko bikal boh nih. Masuk Rajbiraj.